हेलो हेलो फाइनली अब हामी चाहिँ 2 दिन 3 दिनको बसाइ पछि अब चाहिँ फर्किन लागेको। यहाँनिर रेडी भएर गाडी आइसकेको छ अनि अब हामी चाहिँ निस्केको। यहाँनिर आएकोहरू पनि कुनै पनि भिडियो बनाउनु पाइनँ किनकि म अलिक सन्चो भएन अनि अलिक धेरै बिजी भएर पनि। ल अब हामी चाहिँ गयौँ यहाँनिर गाडी अहिलेदेखि हेरेर गाडीले यहाँ पर्खेको हामीलाई। हजुर तँलाई जा जलसेको माथि पैसा लिनु। यहाँ गाडी चाहिँ पर्खिरहेछ बल्ल निस्केको। अब हामी चाहिँ लाग्यो ला झन्डै उयो गर्ने यहाँनिर धेरै बेर पर्खाइ नि बोल अक्सिजन ल्याइदिएको फेरि घर ल्याइदिनु पर्ने। ए हामी चाहिँ अब भोजपुरलाई बाई बाई गर्ने हो। रुमबाट चाहिँ निस्क्यौँ। ला मेरो पर्स हरायो नि त। अब कति आधी घन्टा पर्खिनु भयो? आधी घन्टा चाहिँ पर्खिनु। म त भइहाल्यो भनेर आएँ। होइन क्या त्यहाँनिर उता पल्लो होटलमा त खानाहरूको नै गरेको थिएन क्या अनि फेरि अलिक धेरै नै भने जस्तो लागेर बिल मागेको अनि लास्टमा मौखिकको रहेछ क्या अनि त्यही भएर ढिलो भयो क्या। खाना पसिन्छ अलिक के गर्दा अनि म त लोकल सोकल हाल्दै 10 जना बनाउँछु भनेको। जराटार लेगुवा सेगुवा हुन्छ। लेगुवाको 2 जना जराटारको 2 जना इटरी जाने। ट्याङ्की आइपुग्यो। बाई बाई भोजपुर। हामी चाहिँ रिसोर्ट आइपुगेको छौँ। मनाइदिनु मेरा तस्बिरहरू जलाइदिनु यो भाग्यमा खोट छ यो मुटुमा चोट छ। तिमी मेरै हुनै पर्छ भनेको नि होइन तर तिमीलाई नसम्झेको कुनै पल छैन। छोटो जिन्दगीको छोटो जिन्दगीको लामो सम्झना।
तिम्रो यादमा तिमीलाई जिन्दगी ठानेको थिएँ तिमी देउता तिमी जसलाई धेरै माया गरेको थिएँ डाँडा पहिलो यो भेट छोरा गरिब सोचा छोरा गरिब सोचा राखो कि भुइँमा शिरको चोटी हेलो म धरान आइपुग्छ पर्चियाको पेट्रोल पम्पमा तालतल्ले जाने बाटो गाडी चिन्नुहुन्छ नि होइन गाडी चिन्नु देख्नु भयो चिन्नुहुन्छ यता
साथीको कहिलेलाई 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 साइजुरेछ